आदरणीय दर्शकवृन्द नमस्कार। एनएसडिडी स्टुडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हाम्रो जुन कार्यक्रम हामीले गरिरहेका छौँ त्यो कार्यक्रमको अलिकति फर्मेटहरू चेन्ज भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र आजको हाम्रो यो कार्यक्रममा विशेष गरेर हामीले हङकङ गतिविधि सुरु गरेदेखिका केही कुराहरू चाहिँ तपाईहरुको समक्ष राख्दैछौँ र हाम्रो आजबाट चाहिँ अलिकति फर्मेट चेन्ज भएको छ, यो पनि हामी जानकारी गराउन चाहन्छौँ र हामीले हङकङ नेपाली समाचार अथवा एसके नेपाली समाचार भनेर चाहिँ आजबाट नयाँ अध्याय सुरु गरिसकेको जानकारी गराउन चाहन्छौँ र त्योभन्दा अगाडि हामीले हङकङ गतिविधि भनेर सञ्चालन गरिरहेका थियौँ र त्यो हङकङ गतिविधि सञ्चालन गर्दै गर्दाखेरि कतिपय कुराहरू चाहिँ हामीले कसरी तपाईहरुको समक्ष समाचारहरू सङ्कलन गरेर तपाईहरुको समक्ष प्रस्तुत गरेका थियौँ र यो केही सेरोफेरो रहेर आज हाम्रो चाहिँ केही कुराहरू तपाईहरुको समक्ष राख्नेछौँ भने अर्को कुरो हङकङको मुख्य समाचार पनि हामी समावेश गर्नेछौँ। तर यो हङकङ गतिविधिकै सन्दर्भबाट हामी सुरु गर्न चाहन्छौँ। जब हामीले हङकङ गतिविधि सञ्चालन गरेको आजसम्म आइपुग्दा लगभग 27 महिना भइसकेको रहेछ र यो हङकङ गतिविधिको निरन्तरता दिनु नै सबभन्दा ठुलो मुख्य कुरो हो र यसलाई हरेक समाचारहरू सङ्कलन गर्नेदेखि लिएर प्राविधिक समस्याहरू हुन्छन्, प्राविधिकका हरेक कुराहरूलाई पनि मध्यनजर गर्दै ती कुराहरूलाई चाहिँ नियमित रूपमा यहाँसम्म ल्याउन र तपाईहरुलाई हङकङबाट प्रकाशित ठुल्ठुला समाचारहरूले दिएका समाचारहरूलाई सङ्कलन गरेर तपाईहरुको समक्ष प्रस्तुत गर्ने काम चाहिँ हामीले निरन्तर रूपमा गरेर आइरहेका थियौँ र त्यसैको निरन्तरता नै हो। तर आजबाट चाहिँ हामीले हङकङ नेपाली न्युज अथवा हङकङ नेपाली समाचार भनेर चाहिँ आजबाटको अध्याय चाहिँ यो तरिकाले सुरु हुनेछ। तर समाचारहरू लगभग त्यस्तै किसिमका हुनेछन् र अब हामीले हङकङ गतिविधि सञ्चालन गरेर यहाँसम्म आइपुग्दाका केही कुराहरू चाहिँ तपाईहरुको समक्ष हामी राख्ने गइराखेका छौँ र यसलाई अन्यथा नलिनु होला, किनभने आज हामी अलिकति नयाँ फेसमा पनि छौँ र अर्को कुरो हामीले के गरेर आइरहेका थियौँ र गरेका रहेछौँ तपाईहरुका लागि भन्ने कुराहरूलाई चाहिँ अलिकति समीक्षा गरेर म तपाईहरुको समक्ष प्रस्तुत हुन गइराखेको छु। हङकङ गतिविधि वास्तवमा नेपालीहरूले र नेपाली सङ्घ संस्थाहरूले गरेका कार्यक्रमहरूलाई चाहिँ सङ्कलन गरेर तपाईहरुको समक्ष प्रचार गर्ने प्रसारण गर्ने अभियानबाट सुरु गरिएको थियो अथवा त्यो तरिकाले चाहिँ हङकङ गतिविधि चाहिँ हामी सुचारू गर्ने भन्ने उद्देश्यले हामीले त्यो तरिकाको सर्वप्रथम त्यो तरिकाबाट हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। तर गर्दै गर्दाखेरि त्यति नै बेला चाहिँ हङकङमा आन्दोलनको सुरुवात पनि भयो र नेपालीको कार्यक्रमहरू केही मात्रामा कम हुँदै गए। आन्दोलन यति धेरै ठुलो आन्दोलन भयो कि हङकङ एक प्रकारले भने रणभूमिमा सङ्ग्राम त्यो देखिएको अवस्था थियो। त्यस्तो अवस्थामा नेपालीहरूले गर्ने कार्यक्रमहरू प्राय धेरै कम भए। कसैले सङ्घ संस्थाले बुझेर त्यो कार्यक्रमहरू बन्द गर्नुभएको छ, त्यसमा हामी एप्रिसिएट गर्छौँ। अब यसरी आइरहँदाखेरि हङकङको आन्दोलनको विषयलाई पनि हामीले समाचार बनायौँ। तर यहाँनिर हामीले जोड गर्न चाह्यौँ, जुन हङकङको आन्दोलन चर्किरहँदा एकदमै जनमानसमा त्रास भएर चाहिँ जनजीवन चाहिँ अस्तव्यस्त भइरहेको बेला पनि हामीले हङकङको गतिविधिबाट हङकङका नेपाली समाजलाई चाहिँ यो यस्तो किसिमको आन्दोलनहरूमा अथवा यो बाट चाहिँ यहाँहरूले जोगिनुहोला, कुनै पनि नेपाली समुदायका साथीहरू त्यस्तो ठाउँमा प्रवेश नगर्नुहोला र यदि तपाईहरू प्रवेश गरेर अथवा त्यस्तोमा आन्दोलनमा सहभागी भएको खण्डमा गिरफ्तार गरिएको खण्डमा सम्पूर्ण एकजनालाई गिरफ्तार गरेको खण्डमा सम्पूर्ण नेपालीहरूलाई चाहिँ आक्षेप लाग्न सक्छ। त्यसकारणले यस्तो आन्दोलनबाट टाढा रहनुहोला, शरीक नहुनुहोला भनेर हामीले निरन्तर रूपमा एनएसडिडी स्टुडियोबाट त्यो समाचारहरू सम्प्रेषण गरिराखेका थियौँ र हामीले त्यो समाचार चाहिँ अझै पनि तपाईहरुले युट्युबमा गएर एनएसडिडी स्टुडियोको युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ। हामीले के भनेका थियौँ र कसरी समाचार भनेर आइराखेका थियौँ त्यो सम्पूर्ण रेकर्डहरू हाम्रो एनएसडिडी स्टुडियोको युट्युबमा तपाईहरुले
अहिले पनि गएर सर्च गरेर हेर्न सक्नुहुनेछ। हामीले हङकङको आन्दोलनलाई बढुवा दिने भन्दा पनि हङकङको आन्दोलनको एउटा आफ्नै आन्तरिक राजनीतिक जुन आन्दोलन हो, तर त्यसमा हामी नेपालीहरू सरिक हुनु हुँदैन भनेर हामीले बारम्बार समाचारहरू सूचनाहरू सम्प्रेषण गरेर आयौँ। र अर्को कुरो, आन्दोलनको क्रम चलिरहँदाखेरि धेरै ठुलो त्यहाँनिर धनको क्षति भयो, धेरै ठुल्ठुला प्रोजेक्टहरूमा चाहिँ आगो लागेको अवस्था पनि हो, ठुल्ठुलो एक प्रकारले भन्ने भने ठुलो धनको क्षति भएको छ। त्यति बेला हामीले एउटा समीक्षा पनि गरेका थियौँ, हङकङमा अहिले जुन आन्दोलनकारीहरूले धेरै ठुलो धनको क्षति गरेका छन्, तर यस्तो अवस्थामा कतै प्राकृतिक विपत्ति हङकङमा आइलाग्यो भने एक प्रकारले हङकङको जुन बजेट छ अथवा त्यसलाई धान्न गाह्रो हुन्छ भन्ने एउटा हामीले समीक्षा गर्दै गर्दाखेरि एक्कासी त्यसको 1-2 महिना पछाडि कोरोना सङ्क्रमित देखियो अथवा कोरोनाको सङ्क्रमित भएको भन्ने समाचार आयो। तर त्यो चाहिँ चाइनाको वुहानबाट अननोन सङ्क्रमित भएको भन्ने समाचार चाहिँ बाहिर भर्खरै मात्रै निस्किँदै थियो। हङकङमा पनि केही मात्र सीमित मिडियाले त्यो बोल्दै गर्दाखेरि, समाचार सम्प्रेषण गर्दै गर्दाखेरि हामीले एनएसडिडी स्टुडियोबाट त्यो समाचारलाई ल्याएर जुन कोरोनाबाट सङ्क्रमित अथवा भाइरसबाट सङ्क्रमित हुन बस्ने उपायहरू चाहिँ हामीले त्यति बेलैबाट निरन्तर रूपमा भनेर आइराखेका थियौँ र यो अझै पनि यसको निरन्तरता अझै पनि छ, यहाँहरूलाई जानकारी गराउँ। र हामीले के भनेका थियौँ भने त्यति बेला हङकङमा प्रवेश गरिसकेको थिएन, तर पनि हामीले कोरोनाको सङ्क्रमित हुँदैछ यस्तो किसिमको अवस्था सिर्जना हुँदैछ। त्यस कारणले गर्दा हामी सम्पूर्ण नेपालीहरूले चाहिँ योबाट बच्नको लागि अपनाउने अब घर त्यो सेनिटाइजर मास्कहरू लाउने प्रक्रियाहरूको बारे चाहिँ हामीले त्यो समाचारहरू निरन्तर रूपमा भन्दै गर्दाखेरि त्यसको केही समयपछि हङकङमा फेरि कोरोनाको सङ्क्रमितको सङ्ख्या छिटफुट रूपमा देख्न थाल्यो। त्यस पछाडि हङकङ सरकारले त्यसलाई कडाउ गर्ने, त्यसका कोरोनाबाट बच्नको लागि जुन त्यो नियमहरू निकालेको र त्यो नियमहरूलाई पनि हङकङ सरकारले जुन नियमहरू निकालेछ त्यो नियमहरूलाई चाहिँ हामीले निरन्तर रूपमा फलोअप गरेर तपाईँहरूको समक्ष बच्नको लागि यो उपाय गर्नुपर्छ, सामाजिक दूरीहरूका कायमका कुराहरू भयो होइन, त्यो फाइनका कुराहरू भए र एक प्रकारले कोरोनाबाट बच्नको लागि हरेक उपायहरू के छन् त सामाजिक दूरीदेखि लिएर हङकङ सरकारले राखेका नियमहरूका बारे हामीले बारम्बार एनएसडिडी स्टुडियोबाट त्यो कुराहरू तपाईँहरूलाई हामीले सूचना सम्प्रेषण गरिराखेका थियौँ र अहिले पनि त्यो विषय निरन्तर रूपमा रहिरहेको छ। र यसरी आउँदै गर्दाखेरि कोरोनाको उग्र पनि भइराखेको र आन्दोलन पनि त्यति बेलै केही मात्रामा चाहिँ कम हुँदै गइरहेको, किनभने कोरोनाका कारणले आन्दोलनहरूलाई पनि केही मात्रामा चाहिँ मत्थर भइरहेको अवस्था छ। त्यसमा हङकङको प्रहरी प्रशासनले पनि बाहिर निस्कन नदिएको अवस्था पनि हो र कोरोनाका कारणले हङकङका प्रदर्शनकारीहरू पनि केही मात्रामा त्यसरी निस्कन छोडेको अवस्था हुँदै गर्दाखेरि त्यस पछाडि फेरि एकैचोटि हङकङको राजनीतिमा एउटा नयाँ आयाम थपियो। नयाँ राष्ट्रिय सुरक्षा कानुन सेन्ट्रल गभर्मेन्टले लगाइदिइसकेपछि त्यस पछाडि चाहिँ हङकङमा अहिले राजनीतिक गतिविधि एकदमै टोटली बन्द छ। हरेक क्रियाकलापहरू चाहिँ लगभग हङकङको सार्वभौम सत्ता अथवा हङकङको सामाजिक अथवा राजनीतिकहरूलाई त्यस्तो विचलन गर्ने अथवा त्यस्तो असर गर्ने कुनै पनि कार्यहरू चाहिँ अबदेखि टोटली गर्न नपाइने नियमहरू परिवर्तन भइसकेको छ। त्यो नियम परिवर्तन सँगसँगै हामीले हङकङको नयाँ राष्ट्रिय सुरक्षा नियम हङकङमा लागू भइसकेको छ। अब हामीले यसै अनुसार चाहिँ तपाईँहरूले आफूलाई अगाडि बढाउनु पर्ने हुन्छ। हङकङको एउटा एक प्रकारले भन्ने राजनीतिक सत्ता परिवर्तन भइसकेको छ। धेरै कुराहरू अहिले पनि अब परिवर्तनको सङ्घारमा छन्। त्यस कारणले गर्दा हामीले हङकङको कानुन नियम अनुसार र राष्ट्रिय सुरक्षा नियम अन्तर्गत चाहिँ रहेर हरेक कुराहरू गर्नुपर्ने हुन्छ। हङकङको सामाजिक र आर्थिक र राजनीतिकलाई चाहिँ असर पर्ने, दुर्गामी असर पर्ने त्यस्ता किसिमका गैर कानुनी
कार्यक्रमहरू चाहिँ हामीले हाम्रो व्यक्तिगत सामाजिक सञ्जालबाट पनि प्रयोग नगर्नको निम्ति अथवा त्यसरी अपडेट नगर्नको निम्ति कसैको हङकङको जुन आन्दोलनहरूको घटनाहरूलाई चाहिँ सेयर नगरिदिनको लागि भनेर हामीले नगरिदिनु हुन र यो चाहिँ एकदमै अहिले बिल्कुल हङकङको लागि चाहिँ एकदमै यो प्रतिकूल छ र हङकङले अहिले चाहिँ यस्तोलाई चाहिँ मान्यता दिँदैन र हामीले यस्तो विषयमा पनि होसियारी साथ बढ्नुपर्छ र त्यस्तो किसिमको कुनै पनि कार्यहरू नगर्नुहोस् भनेर हामीले निरन्तर रूपमा नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गतको विषयलाई पनि अझैसम्म निरन्तर रूपमा हामीले यो आवाज उठाएर आइराखेका छौँ र यो विषयमा चाहिँ हामी एकदमै होसियारी छौँ र तपाईहरूलाई त्यसै अनुसार चाहिँ हङकङका नेपाली समुदायहरूलाई चाहिँ छिटोभन्दा छिटो नेपाली समाचारबाट चाहिँ तपाईहरूको कानमा पुगोस् र त्यो समाचार चाहिँ सम्प्रेषण होस् भन्ने उद्देश्यले हामीले यो नियमित रूपमा जति पनि हङकङको समाचारहरू निस्किन्छन् ती समाचारहरू चाहिँ तपाईहरूको समक्ष प्रस्तुत गरेर आइरहेका थियौँ र यसको निरन्तरता रहनेछ र जुन कुराहरू चाहिँ यहाँहरूलाई धेरै कुराहरू छन् यो बीचमा धेरै कुराहरू छन् अब यसमा हङकङ गतिविधिको प्रसारण गरिरहँदाखेरि कोरोनाले धराशयी भएको स्थिति थियो अब त्यसमा हरेक कुराहरू चाहिँ व्यवसायहरू उद्योगहरू कन्स्ट्रक्सनका साइटहरू सबै बन्द भएर धेरैभन्दा धेरै हङकङमा बेरोजगारको सङ्ख्या बढिरहेको अवस्थामा हङकङ सरकारले दिएका बेनिफिटका कुराहरू र लिनेका कुराहरू ती विषयहरू जे हङकङ सरकारले पब्लिकका लागि समाचार सम्प्रेषण गरेका छन् ती समाचारहरू चाहिँ हामीले कलेक्सन गरेर त्यसलाई सम्भार गरेर अनि नेपालीबाट एनएसडिडी स्टुडियो मार्फत तपाईहरूलाई जानकारी गराएर आइरहेका थियौँ र त्यो निरन्तरता रहनेछ र धेरैभन्दा धेरै साथीहरूले अथवा हाम्रा दर्शक श्रोताहरूले हामीलाई निरन्तर रूपमा फलो गर्नुहुने दर्शक श्रोताहरूले धेरै त्यसको जानकारी पाए पछाडि उहाँहरूले त्यो लाभ लिएको कुराहरू हामीलाई भन्दाखेरि हामीलाई पनि अलिक खुसी हुन्छ जति सुकै होस् हाम्रो दर्शक श्रोताहरू 10 जना मात्रै किन नहोस् हामीलाई 20 जना पनि किन नहोस् तर 20 जनालाई चाहिँ हामीले हङकङको जुन विषयवस्तुलाई चाहिँ प्रष्टसँग राख्न पाउँदा र उहाँहरूले बुझेर त्यो ग्रहण गर्दा सबभन्दा ठुलो उपलब्धि हामीले लिएका छौँ र धेरै साथीहरूले त्यो विषयलाई चाहिँ एकदमै एप्रिसिएट गर्नुभएको छ जसले मलाई भेटेर अथवा हाम्रो एनएसडिडी स्टुडियोका डाइरेक्टरलाई भेटेर त्यो कुरा गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र आउँदो दिनहरूमा हामी यस्तै हङकङको समसामयिक विशेष गरेर नेपालीहरूका लागि चाहिँ समाचार के उपलब्धि हुन्छ कुन समाचार भन्दा चाहिँ नेपालीहरूका लागि उचित हुन्छ भन्ने र विशेष गरेर नेपालीहरूकै लागि मात्रै यो समाचार सम्प्रेषण गर्ने उद्देश्यले हामीले कार्यक्रम गरेर आइराखेका छौँ र त्यसमा केही सफलता त अवश्य पनि मिल्यो होला भन्ने लाग्दछ र यो रह्यो हाम्रो केही एउटा मुख्य जुन हङकङ गतिविधिको सेरोफेरोमा रहेर हामीले गर्दै गरेका कार्यक्रमको रूपरेखाहरू तर यो बीचमा धेरै कुराहरू छन् धेरै कुराहरू भएका छन् धेरै कुराहरू हामीले सूचना सम्प्रेषण गरेका छौँ त्यो डिटेली नजाउँ तर जुन कुराहरू चाहिँ हामी निष्पक्ष रूपमा पारदर्शी र समाचारहरू जुन समाचारहरू आइरहेका छन् ती समाचारहरूको निचोड निकालेर मात्रै हामी हङकङको समाचारहरू चाहिँ प्रसारण गर्दै आइरहेका छौँ यदि तपाईहरूलाई अझै पनि विश्वास लाग्दैन भने मैले फेरि बारम्बार भनिरहेको छु एनएसडिडी स्टुडियोको युट्युबमा गएर हेर्नुहोस् त्यति बेलाको समाचारहरू के कसरी भनेर आएका रहेछन् कतिको सत्यता रहेछ भन्ने कुरो चाहिँ तपाईहरूले एनएसडिडीको युट्युबमा गएर अझै पनि हेर्न सक्नुहुनेछ यो एउटा ज्वलन्त तपाईहरूलाई प्रमाण म पेश गर्न चाहन्छु र अब यसो भनिराख्दाखेरि यी कुराहरू भए तर अब यसमा अलिकति हामी अब अलिकति कर्मिकसँग जाउँ जस्तो अब यी भनिरहँदाखेरि हामीले चाहिँ हाम्रो तर्फबाट हङकङका नेपाली सङ्घ संस्थाका अगुवाईहरूलाई केही सल्लाह सुझावहरू पनि राख्न गइराखेका छौँ र यो विषय चाहिँ कस्तो छ भने जस्तो अब अहिले हङकङमा एउटा धेरैभन्दा धेरै नेपालीहरू चाहिँ छिटोभन्दा छिटो फैलिएको एउटा माइनोरिटिजमा पर्दछ हङकङमा छिटो फैलिएको अथवा धेरै जमात फैलिएको भन्ने कुरा पनि बुझ्न सकिन्छ उनीहरूको नेपालीहरूको लागि हक हितको लागि र नेपालीहरूको एउटा यहाँ हङकङको एउटा स्थायित्व
हङकङमा जुन एउटा परिचित गर्ने धेरै ऊहरू छन्, त्यस्ता ठाउँहरू छन्, ती ठाउँहरूको संरक्षण गर्नुपर्ने अवस्था देखिएको छ। त्यस्ताहरूलाई चाहिँ जोगर्ना गर्नुपर्ने अवस्था देखिएको छ। सम्पूर्ण हङकङवासी नेपालीहरूको एउटा सामूहिक बृहत परियोजना बनाएर चाहिँ हङकङका नेपाली समुदायका साथीहरूले यो अभियान सुरु गर्नुपर्छ भन्ने हाम्रो पहिलादेखि नै माग हो अथवा हाम्रो यो एउटा सल्लाह हो, सुझाव हो। तर अब यहाँ धेरै कुराहरू छन्, किनभने आउँदो दिनहरूमा क्रमैसँग चाहिँ यो विकासका क्रमहरू हङकङमा बढिरहेको छ। यो हाउजिङको कार्यक्रमहरू बढिरहेको छ। हङकङमा हाउजिङको समस्या छ र त्यस कारणले गर्दा सरकारले त्यसलाई पुर्ताल गर्न अथवा त्यसलाई समाधान गर्नको लागि धेरै ठाउँहरूमा चाहिँ निर्माण कार्यक्रम पनि बढाइरहेको अवस्था छ। त्यो बढाइरहँदाखेरि हङकङमा रहेको नेपालीहरूको एउटा चिनोको रूपमा अथवा ऐतिहासिक एउटा चिनारीको रूपमा रहेको अथवा गोर्खाजहरूको एउटा नाममा रहेको जे जस्ता प्रोपर्टीहरू छन् तिनीहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ एउटा अभियान अवश्य थाल्नुपर्ने देखिएको छ। यहाँहरूलाई हामी यो विषयमा पनि पहल गर्नको लागि जो सामाजिक भएर अथवा सामाजिक क्षेत्रको लागि नेपाली कम्युनिटीको लागि गरिरहनु भएको पहल गरिरहनु भएको छ, यहाँहरूलाई हामी यो एकदमै विनम्र अनुरोध गर्न चाहन्छौँ। र यहाँनिर रह्यो अर्को कुरो, सामाजिक सङ्घ संस्थामा एक प्रकारले रहेर तपाईँहरूले जसले काम गरिरहनु भएको छ, नेपालीहरूकै लागि गरिरहनु भएको छ, एउटा पवित्र मनले गरिरहनु भएको छ, स्वच्छ सफा मनले गरिरहनु भएको छ, निस्वार्थ भावनाले गरिरहनु भएको छ, त्यो तरिकाको निरन्तरता रहोस्, यो हाम्रो एउटा शुभेच्छा छ। सामाजिक नेतृत्वमा हाँक्ने सामाजिक दायित्वबोध भएका त्यस्ता व्यक्तिहरूले पवित्र आत्मा मन सफा भएर काम गरेको नै राम्रो हुन्छ। त्यसमा स्वाभाविक रूपमा एउटा संस्थाले को अगुवाईले गर्ला, अर्को संस्थाको अगुवाईले गर्ला अथवा व्यक्ति विशेषले गर्ला, जोसुकैले गरे पनि नेपालीहरूकै हक हित, नेपालीहरूकै सुविधाका लागि, नेपालीहरूकै सूचनाका लागि अथवा नेपालीहरूकै लागि गरिरहनु भएको छ भने एप्रिसिएट गर्नुहोस्। हामीले एप्रिसिएट गरौँ, व्यक्तिले गरोस्, संस्थाले गरोस् या सामूहिक रूपमा कसैले गरोस्, जसले गरिरहनु भएको छ उहाँहरूलाई हामी एप्रिसिएट गरौँ। हामी एकदमै स्वच्छ मन भावना र पवित्र आत्माले उहाँहरूको कामलाई कदर गरौँ। हामीले एनएसडिडी स्टुडियोबाट जसले जसरी काम गरिरहनु भएको छ हामीले निरन्तर रूपमा त्यस काहीँ यहाँहरूले गरिरहनु भएको कार्यक्रमको बारे पनि फेरेस्ती हामीले राखिरहेका छौँ। र तर काम गर्दै जाँदाखेरि सबभन्दा पहिले सामाजिक चरित्र अभिनय साथसाथै तपाईँहरूको त्यो तरिकाले अगाडि बढेर काम गर्नुहोस्, हाम्रो यो सल्लाह सुझाव छ। तपाईँहरूको निजी जिन्दगीमा हामी हस्तक्षेप गर्दैनौँ। निजी जिन्दगी एउटा प्रत्येक मान्छेको निजी जिन्दगी हुन्छ। त्यो निजी जिन्दगी भने जो कोहीको पनि निजी जिन्दगी हुन्छ, तर निजी जिन्दगीलाई समाजको कार्यक्रमसँग हामी जोड्न चाहँदैनौँ र जोडेका पनि छैनौँ। र एउटा यो पत्रकारिताको नर्म्समा रहेर हामीले कसैलाई आक्षेप लाउने, कसैलाई दोषारोपण गर्ने कार्यहरू अहिलेसम्म गरेका छैनौँ। निष्पक्ष रूपमा हामीले गरिरहेका छौँ र वास्तवमा भित्रीका कुराहरू जे जस्तो भए पनि हामीले त्यसलाई तपाईँहरूको समक्ष प्रस्तुत गरेका छैनौँ। यो एउटा कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। तर जे गर्नुहुन्छ पवित्र आत्माले गर्नुहोस्, पवित्र मन र वचनले गर्नुहोस्। र यदि पवित्र मन र वचनले कतै तपाईँ चुक्नुभयो भने तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ मान्छेमा दृष्टिकोण चाहिँ परिवर्तन हुन सक्छ। त्यस कारणले गर्दा जसले जसरी गरिरहनु भएको छ, नेपालीहरूकै लागि गरिरहनु भएको छ भने सबैको लागि एप्रिसिएट गर्नुहोला। यो एउटा हाम्रो तर्फबाट एनएसडिडी स्टुडियोको तर्फबाट यहाँलाई सल्लाह सुझाव रहेको छ। र अर्को जस्तो एउटा कुरो के छ भने धेरै नेपालीहरूले, धेरै सङ्घ संस्थाले नेपालीहरूकै लागि काम गरिरहनु भएको छ। अब हरेक कुराहरू भनौँ न, अब हरेक कुराहरू यहाँ मर्दा पर्दा अथवा केही समस्या पर्दा अथवा आगो लागि पीडितका कुराहरू, घटनाका कुराहरू, नेपालको भूकम्प, बाढी पीडित अथवा अहिले कोभिड-19 को सामग्री पठाउने सन्दर्भमा जे जस्तो हामी सम्पूर्ण नेपालीहरूले गरिरहेको अवस्था पनि छ। र त्यसमा पनि अगुवाई भएर जसले काम गर्नुभएको छ उहाँहरूलाई हामी एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। तर एउटा कुरो के छ भने जुन तपाईँहरूले गरिरहनु भएको कामको
अभिलेखीकरण चाहिँ हुनुपर्छ भन्ने लाग्दछ। किनभने तपाईहरुले काम गर्नुभयो, तपाईहरुको एउटा कार्यकालमा एउटा साह्रै राम्रो मानवीय कार्यक्रम गरिरहनु भएको छ, तर त्यो मानवीय कार्यक्रमको जुन अभिलेख चाहिँ नभएको देखिएको छ। अब अभिलेख गर्ने क्रमहरू चाहिँ तपाईहरुले गर्नुहोला। जस्तो सहयोग गर्नेहरूले पनि अभिलेख हुनु पर्यो, त्यो चाहिँ खोज यहाँहरूले राख्नु पर्यो भनेर सहयोग गर्ने साथीहरूले पनि त्यो तरिकाले आवाज उठाउनु पर्ने आवश्यकता देखिएको छ। हुन त निस्वार्थ रूपमा कसैले सहयोग गरिरहेको देखिएको छ, तर त्यो सहयोगलाई चाहिँ एकदमै एउटा राम्ररी पारदर्शी तरिकाले अथवा समग्रमा चाहिँ जुन कुराहरू भइराखेको छ, सहयोग कसरी भयो, कतातिरबाट भयो, कसरी गइराखेको छ, यी कुराहरू चाहिँ पारदर्शी तरिकाले तपाईहरुले राख्नुभयो भने त्यो एउटा अभिलेखीकरण हुन्छ। तर मलाई लाग्छ जुन कार्यक्रमहरू तपाईहरुले गरिरहनु भएको छ, हामीले हङकङ एनएसडिटी स्टुडियोको तर्फबाट एप्रिसिएट गरिराखेका छौं। तर एउटा कुरा, तपाईहरुले जुन कार्यक्रम गर्नुहुन्छ, अहिले सामाजिक सञ्जाल छ, सामाजिक सञ्जालमा तपाईहरुले आफ्नो व्यक्तिगत रूपमा अथवा आफ्नो संस्थाको नामबाट खोलिएको फेसबुकबाट तपाईहरुले प्रचार गर्नुहुन्छ। त्यो पनि एउटा राम्रो कुरा हो, किनभने त्यो काम गरे बापत तपाईहरुले एउटा प्रचार गर्नुभएको छ, काम सक्सेस गर्नुभएको छ। त्यो कामको जुन सफलताको तपाईहरुले आफ्नो फेसबुकबाट अपलोड गर्नुहुन्छ। तर त्यो केही छिनमा मात्रै रहने भयो। त्यसलाई चाहिँ कसरी बुझ्नु भने तपाईहरुले कार्यक्रम गर्नुभयो, सफल भयो, मानवीय कार्यक्रममा पनि सफल भयो, लाभ पाउनेले प्राप्त गरे अथवा जहाँ सहयोग गर्नुभएको थियो त्यो सहयोगमा पुग्यो, त्यो ठाउँमा पुग्यो, सहयोग प्राप्त गर्नेले प्राप्त गरे, त्यो रह्यो। तर त्यो चाहिँ तपाईहरुको व्यक्तिगत अथवा एउटा सामाजिक संस्थाको फेसबुक मार्फत मात्रै गर्दै गर्दाखेरि त्यो चाहिँ के हो भने एउटा खहरे खोलाको अथवा वर्षायामको खहरे खोला जस्तो मात्रै देखिन्छ भन्ने हाम्रो एउटा मत छ। तर तपाईहरुको आफ्नो विचारको कुरो हो। अब यसलाई चाहिँ अभिलेख गर्नुहोस्। अभिलेख गर्नु भनेको मतलब चाहिँ एउटा सम्पूर्ण हङकङमा रहेका हाम्रा मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूको संयुक्तमा उहाँहरूको चाहिँ एउटा उपस्थितिमा तपाईहरुले कार्यक्रम गरेर त्यो जानकारी गराउनु भयो भने एकदम व्यापकता पनि हुन्छ, पारदर्शिता पनि हुन्छ। कसैले चाहिँ तपाईहरुको कार्यक्रमप्रति औँला ठड्याउने काम पनि हुँदैन। र अर्को कुरो, तपाईहरुको यदि कार्यक्रमलाई अझै राम्रो तरिकाले निरन्तर रूपमा राख्न चाहनुहुन्छ भने त्यसलाई फेरि युट्युब मार्फत तपाईहरुको कार्यक्रमलाई रेकर्ड गरेर राख्नु पनि सक्नुहुनेछ। कुनै समय मैले हङकङमा यस्तो काम गरेको छु है, गरेको थिएँ भन्ने कुरोहरू चाहिँ त्यो तरिकाको एउटा राम्रो सन्देश तपाईलाई पनि जान्छ। तपाईले कुनै समय आफूलाई कार्यक्रमबारे हेर्दै गर्दा तपाईलाई गौरवको महसुस पनि हुन्छ। तर त्यो कमी देखिरहेको छु र अलिकति मिडिया प्रति त्यति धेरै हङकङमा अहिले यो पछिल्लो धेरै कार्यक्रम पनि धेरै भएको छैन, थोरै भएको छ। तर त्यसमा साथीहरुको अथवा सामाजिक कार्यकर्ता अगुवाईहरू अथवा नेतृत्वमा पुगेकाहरूको त्यतातिर ध्यान त्यति गएको देखिएको छैन। यो यहाँलाई यथार्थ हाम्रो तर्फबाट यो जानकारी गराउन चाहन्छौँ, किनभने हामी अलिकति सीमित आफ्नै एउटा फेसबुक मार्फत मात्रै रमाइरहेका छौँ। तर तपाईहरुले राम्रो काम गर्नुभएको छ, तर त्यो तपाई आफै सीमितमा मात्रै रमाइरहनु भएको छ भन्ने लाग्दछ। तर त्यसलाई अलिकति व्यापक रूपमा गर्नुपर्छ भन्ने हाम्रो एउटा सुझाव छ। यो सुझाव मात्रै हो, तर कार्यक्रम गर्दै गर्दा यो चाहिँ तपाईहरुको आफ्नो निजी विचारको कुरो हो। तर पारदर्शिता र व्यापकताको कुरा गर्नुहुन्छ भने अलिकति अभिलेखतिर जानु नै राम्रो हुन्छ भन्ने यहाँहरूलाई हाम्रो सुझाव रह्यो। र अर्को, अब यो एनएसडिटी स्टुडियोबाट हामीले हङकङ गतिविधि निरन्तर रूपमा आजसम्म आइपुग्दा 27 महिनामा भइसकेको छ। र जसरी तपाईहरुले पवित्र मनले सामाजिक सेवामा काम गर्नुहुन्छ, लिप्त भएर सामाजिक सेवाको लागि भनेर काम गर्नुहुन्छ, त्यस्तै उद्देश्य लिएर पनि हामीले एनएसडिटी स्टुडियोबाट हङकङ गतिविधि सञ्चालन गरेका थियौँ। र एनएसडिटी स्टुडियो मार्फत नै हामीले प्रत्येक हप्ता प्रत्यक्ष प्रसारण उपस्थित भएर हामीले यो कार्यक्रमहरू गरेर आइराखेका थियौँ। हाम्रो यसमा कसैको हामीले यसबाट धेरै फाइदा लिने भन्ने कुरा पनि छैन। निस्वार्थ भावनाले हामीले यो सामाजिक पत्रकारिताको गरिराखेका छौँ। यसमा कसैले
यो दियो, उपहार दियो, कसैले हामीलाई प्रशंसा गर्यो, कसैले प्रशंसा गरेन, अथवा कसैले चाहिँ तपाईहरुको काम चाहिँ एप्रिसिएट छ, एकदम राम्रो गरिरहनु भएको छ, हङकङको लागि राम्रो गरिरहनु भएको छ भनेर हामीलाई भन्नुहोस् भन्न खोजेको होइन। हामीले आफै तरिकाले गरिराखेका छौँ। जुन तरिकाले तपाईहरुले आफ्नो तरिकाले सामाजिक सेवाको काम गरिरहनु भएको छ, त्यही तरिकाले हामीले पनि हङकङमा यो समाचारहरू चाहिँ नेपालीहरूलाई छिटोभन्दा छिटो पुगोस् भनेर एउटा त्यही उद्देश्यले मात्रै हामीले हङकङबाट हङकङ गतिविधि नामक कार्यक्रम मार्फत चाहिँ त्यो समाचार हामीले सम्प्रेषण गरिरहेका थियौँ। अब निरन्तर रूपमा 27 महिना भइसकेको छ। तर जुन यो बीचमा हामीले के पायौँ भन्दाखेरि हामीले हाम्रो दर्शक श्रोताहरू पायौँ। दर्शक श्रोताहरू जसले र जसरी हेरिरहनु भएको छ उहाँहरूले लाभ प्राप्त गर्नुभएको छ, त्यसमा हामी खुसी छौँ। र अब यस मानेमा चाहिँ हामी एकदमै खुसी छौँ। र अब रह्यो यसमा हामीलाई तपाईहरुले यस्तै गर्नुपर्छ, हामीलाई चाहिँ पुरस्कार दिनुपर्छ, तपाईहरुले चाहिँ मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर हामी सामाजिक जुन कार्यकर्ताहरू जुन तरिकाले जानुहुन्छ त्यस्तो तरिकाले हामी कदापि सोचेका हामी छैनौँ। यति लामोसम्म कार्यक्रम गर्दा हामीलाई कसैले पनि एप्रिसिएट गरेको छैन, यो भएको कुरा हो। तर गर्नुपर्छ भनेर हामी कहिले पनि भन्दैनौँ, किनभने हाम्रो आफ्नै लयमा छौँ, हाम्रो आफ्नै एउटा योजनामा छौँ। त्यस कारणले गर्दा त्यो योजनामा हामी आफै सफल भएका छौँ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर अब यहाँनिर मैले जोड्न चाहेँ जस्तो यो कारण चाहिँ के हो त, यसलाई निरन्तरता दिनको कारण, किनभने धेरै भ्युअर पनि छैन हाम्रो, हैन, धेरै भ्युअरले हेर्ने कुरो पनि भएन। तर एकजनाले हेर्नुहुन्छ, एकजना मार्फत 10 जनाको समाचार पुग्छ। त्यस कारणले गर्दा हामीलाई 500 जनाले पनि हेरिदिनु भने हामीलाई 15,000ले हेर्नुहुन्छ, बुझ्नुहुन्छ, सुन्नुहुन्छ, त्यति जनाले चाहिँ समाचार प्राप्त गर्नुहुन्छ। मलाई धेरै साथीहरूले इनबक्समा यो कार्यक्रम किन 2 हप्ता हामीले कार्यक्रम भएन, दुई हप्ताको कार्यक्रम नभएको कारणबारे धेरै सोध्नुभयो। हङकङ न्युजहरू अपडेटबारे चाहिँ के भइरहेको छ, यो पछिल्लो चरण चाहिँ जुन विवादित एउटा विषय आएको छ हङकङ टु नेपालमा आउने सन्दर्भको विषयमा जुन सामाजिक सञ्जालमा भाइरल भएको विषयहरूको बारे पनि, त्यो बारे पनि धेरै कुराहरू चाहिँ इनबक्समा मलाई आएको छ। र कसैले चाहिँ युट्युबमा गएर पनि खोज्नु भएछ, युट्युबमा पनि भेट्न नपाएपछि उहाँहरूले मलाई इनबक्समा सोध्नु भएको छ, हैन, उहाँहरूले के कारणले तपाईहरुले कार्यक्रम गर्नुभएको छैन भन्ने कुराहरू गर्नुभएको थियो। तर यस्तो भनिरहँदाखेरि हाम्रो एउटा उद्देश्य के छ भने हाम्रो धेरै ठुलो उद्देश्य छैन। हङकङमा धेरै साथीहरूले अनलाइन चलाइराख्नु भएको छ, न्युज भन्नुहुन्छ। अर्को कुरो, कुनै समय हङकङबाट रेडियो प्रसारण पनि हुन्थ्यो, भोइस रेकर्ड गरेर प्रसारण हुन्थ्यो, लाइभ प्रसारण हुन्थ्यो। त्यस्तै यहाँ कसै हाम्रो विभिन्न साथीहरू विभिन्न माध्यमबाट सञ्चार माध्यम चलाइरहनु भएको छ। उहाँहरूले विभिन्न साथीहरूका विभिन्न व्यक्तिहरू, कलाकारहरू लिएर इन्टरभ्यू लिइरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छँदैछ। हामीले पनि कहिलेकाहीँ त्यस्तो तरिकाका व्यक्तिहरूको अन्तर्वार्ताहरू लिइराखेका छौँ, त्यो आफ्नो ठाउँमा छ। तर एउटा उद्देश्य के हो भन्दाखेरि हामीले अहिलेसम्म निरन्तर रूपमा आइराख्दाखेरि हाम्रो उद्देश्य भनेको चाहिँ आउँदो हङकङमा रहेको हाम्रो यङ जेनेरेसन जो हुर्केर अहिले धेरै ठुल्ठुलो भइसकेको छ, नेक्स्ट जेनेरेसन पनि हुर्किँदैछ र त्यो जेनेरेसन चाहिँ हङकङको एउटा अलिक विविध सांस्कृतिक भन्दा पनि अलिक फाल्टो संस्कृति भएको देश भएको कारणले गर्दा यहाँ चाहिँ नेपाली भाषा मर्न हुँदैन है। नेपाली भाषा पाठ्यक्रममा पढाउने क्रमहरूमा चाहिँ केही मात्रामा आवाज उठेका थिए, तर अहिले परिस्थिति एकदमै प्रतिकूल अवस्था छ। अब तर कुनै समय किन्डरगार्टन मार्फत नेपाली भाषा पढाइ हुन्थ्यो, तर अब अहिलेको अवस्था निकै जटिल हुँदै गइरहेको छ र हाम्रो धेरैभन्दा धेरै नेपालीहरू अहिले हुर्किँदै गरेको छ र उनीहरूले चाहिँ भोलि गएर नेपाली भाषा नबिर्सिनु है, नेपाली भाषा पनि रहेछ है भन्ने उद्देश्य र नेपाली भाषा मार्फत हङकङमा स्टुडियोबाट समाचार वाचन गर्ने एउटा माध्यम बनाउने उद्देश्य मात्रै हाम्रो रहेको छ। आउँदो दिनहरूमा हामीले यङ जेनेरेसनहरूलाई यो लिएर जिम्मा दिने, अथवा किनभने अहिले उनीहरू चाइनिज बोल्छन्, इङ्ग्लिस बोल्छन्, तर नेपाली बोल्दैनन्, किनभने तर उनीहरूको आफ्नो भाषा चाहिँ मातृभाषा नेपाली हुन्छ, त्यसमाथि आफ्नो जातिगत भाषाको त छँदैछ, त्यो
कुरा धेरै टाढाको भयो, तर नेपाली भाषा चाहिँ हङकङमा मर्नु हुँदैन र एनएचडिडी स्टुडियोबाट यो विषयलाई चाहिँ निरन्तर रूपमा दिएर तपाईँहरूको समक्ष आजसम्म आइपुगेको छ र यसको निरन्तरता हामी गर्नेछौँ। तर बाधा व्यवादनहरू त्यस्ता खडा गर्ने प्रवृत्ति भएको खण्डमा पनि त्यसलाई हामीले सामना गर्दै अगाडि बढ्ने वचनबद्धता प्रकट गर्न चाहन्छौँ। भरसक हामीले सकेसम्म यो अभियानलाई निरन्तरता दिनेछौँ। एउटा मेन उद्देश्य भनेको आउँदो हाम्रो बालबच्चाहरूले यस्तै स्टुडियोबाट हङकङको निस्किएका समाचारहरू अथवा सम्प्रेषण गर्ने एउटा बाटो होस् र नेपालीहरूले चाहिँ हङकङमा नेपालीबाट पनि समाचार प्रसारण हुँदो रहेछ है भन्ने जुन एउटा छाप चाहिँ हामीले गरौँ अथवा त्यो उद्देश्य मात्रै हाम्रो रहेको छ। त्यस कारणले गर्दा हामीले भाषागत रूपमा भाषालाई हङकङमा मर्नु दिनु हुँदैन है, जसरी भए पनि यसलाई बचाउनु पर्छ। आउँदो दिनको हाम्रो सन्ततिलाई यो पाठ सिक्नुपर्छ, सिकाउनु पर्छ भन्ने उद्देश्यले मात्रै हामी आजसम्म हङकङको गतिविधि मार्फत हरेक कार्यक्रमहरूको समाचारहरू खोजेर तपाईँहरूको समक्ष प्रस्तुत गरिराखेका छौँ। यसको मतलब चाहिँ यसलाई निरन्तरता दिनको लागि। र यहाँनिर अब त्यो समाचारका खोज्दाखेरि एउटा समाचारले एउटा भन्छ, अर्को समाचारले अर्को भन्छ, त्यो समाचारहरूलाई जुदाएर फेरि त्यसको निचोड निकाल्नुपर्ने हुन्छ, कठिन हुन्छ। अब खोज्नु पर्यो, त्यतिकै आउँदैन, समाचारहरू हेर्नु पर्यो, अध्ययन गर्नु पर्यो। अब यसमा हाम्रो लाग्ने खर्च, अब हाम्रो समयको व्यतीत, किनभने एउटा मान्छे नागरिक भएर आफ्नै व्यक्तिगत निजी जीवन जिउँदाखेरि आनन्द हुन्छ, तर एउटा अलिकति केही अभिभार लिइसकेपछि त्यसले चाहिँ दिनरात मान्छेलाई तनाव दिने काम हुँदो रहेछ। यो हाम्रो एउटा अनुभव पनि हो, किनभने म अहिले तपाईँहरूको समक्ष लाइभमा बोलिरहेको छु। अब मैले जताततै जुनसुकै एकदमै त्यो बेकारका खबरहरू अथवा झुटा खबरहरू त्यस्तो खबरहरू भन्दै गर्दाखेरि सम्भवतः यो त्यो जति ठुलो गद्दार त के होला र। त्यस कारणले गर्दा समाचारहरू पनि हामीले धेरै समाचारहरूलाई जुदाएर त्यो समाचारले भन्न खोजेको निचोड यो है भनेर मात्रै हामी तपाईँहरूको समक्ष राखेर आइराखेका छौँ। र अर्को कुरो, यो हामीले नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत रहेर हङकङमा समाचार वाचन गरिराखेका छौँ। हामीले कसैलाई भन्दा पनि विशेष गरेर अहिले पछिल्लो चरण चाहिँ हङकङको राजनीतिक परिवर्तन भइसकेको छ र अहिले त्यो स्थितिमा छ। त्यस कारणले गर्दा फेरि पनि हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, हङकङमा नयाँ राष्ट्रिय सुरक्षा नियम लागू भइसकेको छ। त्यस कारणले गर्दा हामीले चाहिँ एकदमै नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत हङकङको नियम कानुनमा अन्तर्गत रहेर हरेक कार्यक्रमहरू आउँदो दिनहरूमा गर्नुपर्ने हुन्छ। यो विषयमा पनि हामीले निरन्तर रूपमा तपाईँहरूलाई जानकारी गराएर आइराखेका छौँ। र त्यसमा पनि विशेष गरेर हङकङ गतिविधि मैले चलाउँदै गर्दाखेरि मार्फत चाहिँ एनएचडिडी स्टुडियोबाट चलाइयो र यसको जुन त्यति बेलादेखि सहयोग गरेर आउनुहुने हाम्रो कृष्ण लाउती सर, त्यस्तै टङ्क सम्माफे ज्यूलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरेर एनएचडिडी स्टुडियोको सञ्चालक अथवा डाइरेक्टर अथवा उहाँ नै हो निर्देशकको रूपमा काम गरेर सहयोग गरिरहनुहुने, अथक रूपमा चाहिँ प्रयास गरेर यहाँसम्म चाहिँ ल्याइदिनु हुने हाम्रो एनएचडिडी स्टुडियोका आउनर अथवा डाइरेक्टर देवमान लिम्बू तुम्बाम्फे ज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँको परिश्रम, उहाँ यति दुःख गर्नुहुन्छ, उहाँले अहिले त्यहाँ प्राविधिक रूपमा काम गरिरहनु भएको छ। सानो कुराहरू कहिलेकाहीँ हामीले समाचार भन्दै गर्दाखेरि समाचारको पृष्ठभूमि उल्टो फोटोहरू आउँदै गरेको पनि यहाँले देख्नुहुन्छ, कति कठिन छ। तर त्यो कठिनतालाई पनि सहज ढङ्गले उहाँले चाहिँ अहिलेसम्म यो सहयोग गरेर आउनुभएको छ। यसको लागि पनि धेरै धेरै धन्यवाद। र अब हामी यो हङकङ गतिविधि जुन तरिकाले 27 महिनासम्म रनिङ गरेर आयौँ, तर त्यसैको निरन्तरता हो। तर अब आजबाट चाहिँ हामीले हङकङ नेपाली समाचार भनेर नामकरण गरेका छौँ अथवा यसलाई अलिकति नाम परिमार्जित गरेका छौँ। र विशेष गरेर यो कार्यक्रमबाट हङकङमा
नेपालीहरूले पाउने कार्यक्रमहरूको बेनिफिटका कुराहरू, सूचनाका कुराहरू, त्यस्तै नेपालीहरूले गर्दै गरेका कार्यक्रमहरूका समाचारहरू नै मुख्य रूपमा हुनेछ र त्यस पछाडि अन्य हङकङको केही मुख्य समाचारहरू पनि समावेश हुने नै छ र त्यो पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र यो रह्यो हाम्रो यात्रा, हङकङ गतिविधिको यात्रा यहाँसम्म रहेको छ र त्यस पछाडिको यात्रा चाहिँ त्यही हङकङ गतिविधि जस्तै भए पनि हामीले चाहिँ हङकङ गतिविधि नभएर अब चाहिँ एचके नेपाली समाचार अथवा हङकङ नेपाली समाचार भनेर चाहिँ नामकरण गरेको छौँ अथवा त्यसलाई परिमार्जन गरेर अगाडि बढ्ने गरेका छौँ र यहाँहरूको हामीलाई सल्लाह सुझाव चाहिन्छ र त्यो सल्लाह सुझावहरू हामी तपाईँहरूको ग्रहण गर्नेछौँ। र अर्को कुरो, तपाईँहरूको आफ्नो व्यक्तिगत भन्दा पनि हङकङमा रहेको केही समस्याहरू छन् अथवा तपाईँहरूलाई केही समस्या परेका छन्, ती समस्याहरूको बारे पनि जुन अहिले हामीले प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ लाइभमा, यहाँहरूले त्यही लाइभमा चाहिँ प्रतिक्रिया दिनुभयो भने, तपाईँहरूको समस्याहरू राख्नुभयो भने त्यो समस्यालाई हल गर्ने काम पनि हामी गर्नेछौँ र बुझेकोसम्म हामी समाधान गर्नेछौँ र नबुझेका कुराहरू चाहिँ हामी सम्बन्धित व्यक्तिहरूसँग सोधेर तपाईँहरूलाई अर्को हप्ताको कार्यक्रममा हामी यो विषय पनि अपडेट गराउनेछौँ। यो प्रक्रियाहरू पनि हामीले गर्नेछौँ र यो निरन्तर रूपमा हामीले भनिरहेको अवस्था रह्यो। र यी रहे हङकङ गतिविधिदेखि आजसम्म चलाइरहेको हाम्रो केही हाम्रा आफ्ना भनाइहरू राखेका छौँ र यो भनाइहरू यहाँले अवश्य पनि मनन गरिदिनु होला र अवश्य मलाई लाग्छ यहाँहरूले धेरै कुराहरू बुझ्नु होला। र अर्को कुरो यहाँनिर अलिकति अर्को कुरो चाहिँ के पनि हो भने, हामीले चाहिँ पवित्र, फेरि पनि मैले भन्छु, पवित्र आत्मा, मन र तनले यो कार्यक्रम हामी गरिरहेका छौँ र त्यसरी नै हङकङमा रहेका हाम्रा समाजसेवीहरूले पनि अथवा जोसुकैले जसरी गर्नुहुन्छ, पवित्र मन, आत्मा र एउटा निश्चल मनले गर्नुहोस्। यही नै हामी यहाँलाई बिन्ती गर्न चाहन्छौँ र हङकङको गतिविधिको अपडेट आजलाई यति नै। र अब हामी नयाँ हङकङ नेपाली समाचारको अध्यायमा प्रवेश गर्नेछौँ र अब हामी हङकङको विशेष गरेर मुख्य समाचारहरू प्रस्तुत गर्नेछौँ र जुन विषय चाहिँ केही हप्ता अगाडिदेखि नै हङकङदेखि नेपाल जानको लागि अथवा नेपालदेखि हङकङ आउनको लागि जुन हङकङबाटै मात्रै खोप लगाएको आउने पाउने भन्ने सन्दर्भको विषयमा अलिकति सामाजिक सञ्जालमा त्यो विषय निकै केही चर्चाको भएको थियो। त्यो विषय केही खोज गरेर मैले ल्याएको छु। त्यो विषय समाचार र केही जानकारीमूलक समाचारहरू रहेका छन्। अब हामी छोटो ब्रेकमा जानेछौँ। ब्रेकपछि यहाँहरूलाई फेरि हार्दिक स्वागत छ। हङकङको कोभिड-19 को समाचार हामीले अपडेट गर्नै पर्ने हुन्छ। अहिलेसम्म हङकङमा आयातितहरू नै अलिकति बढिरहेको अवस्था छ र केही हप्ता 2 हप्तादेखि अगाडिको अहिले रेकर्ड अनुसार चाहिँ 45 जना भनिएको छ। जे भए पनि के छ भने स्थानीय क्षेत्रमा 0 छ। अहिले स्थानीय क्षेत्रमा कोभिड-19 को सङ्क्रमितको सङ्ख्या देखिएको छैन। तर केही हप्ता अगाडि एकजना व्यक्तिलाई भेटिएको खबर आएपछि जुन हङकङमा निरन्तर रूपमा चाहिँ 0 लेभल थियो अथवा सङ्क्रमित सङ्ख्या चाहिँ एकदम 0 भएर 57 दिन हुँदै गर्दाखेरि लगभग 57 दिनको दिन फेरि एकजना चाहिँ स्थानीय रूपमा त्यो कोभिड-19 को सङ्क्रमित भेटिएपछि त्यसमा ब्रेक भयो। तर त्यस पछाडि अहिलेसम्म फेरि एकजना भेटिएको छ। त्यस पछाडि फेरि निरन्तर रूपमा अहिले 0 केस छ। तर आयातितको रूपमा चाहिँ कहीँबाट फ्लाइटबाट आउनेहरूको सङ्ख्यामा चाहिँ केही मात्रामा छिटफुट रूपमा सङ्क्रमितको सङ्ख्या चाहिँ बढेर गइरहेको देखिन्छ अथवा आयातित चाहिँ लगभग बढेर अहिलेसम्म हङकङमा 12,047 जना चाहिँ सङ्क्रमित सङ्ख्या पुगेको छ। यो जुन कोरोना सङ्क्रमित अथवा यसको जुन
पेन्डामिक सुरु भयो त्यस पछाडिदेखि अहिलेसम्म हङकङमा 12,047 जना मात्रै सङ्क्रमित भएको छ। र अर्को कुरो मृत्यु चाहिँ 217 जना भएका छन्, 217 होइन 212 जना चाहिँ मृत्यु भएको छ। र अब यो अहिले पनि हङकङ सरकारले एकदमै कडी कडाउ गरिरहेको छ। यहाँलाई जानकारी गराउँ, केही मात्रामा कहिले खकुलो बनाउने जस्तो अलिकति पेन्डामिक स्थिति सिर्जना भयो हुने बित्तिकै कडा गर्ने, तर पनि त्यो कडा नियमहरू चाहिँ अहिले पनि यथावत रूपमा रहेको छ। केही गत हप्ता केही ठाउँमा चाहिँ कोभिड-19 को पेसेन्टहरू देखिसकेपछि लकडाउन गरेर चेक जाँच गरिएको समाचारहरू पनि आइरहेको छ। त्यसकारणले गर्दा हङकङ सरकार यो कोभिड-19 लाई नियन्त्रण गर्ने मामलामा एकदमै प्रतिबद्ध छ, कटिबद्ध भएर लागिरहेको छ र धेरैभन्दा धेरै नियन्त्रण गरिरहेको अवस्था पनि छ। र अर्को, अब हङकङमा अहिलेसम्म खोप लाउनेहरूको सङ्ख्या चाहिँ कति पुग्यो भन्ने कुराहरू पनि यहाँ जानकारी गरौँ। अहिलेसम्म 59,44,145 जनाले चाहिँ खोप लगाइसक्नु भएको छ। त्यो चाहिँ प्रथम र दोस्रो गरेर सङ्ख्या चाहिँ त्यति पुगिसकेको अवस्था छ। अनि अर्को जस्तो अहिले जुन यो कोभिड भ्याक्सिन सेन्टरहरू जुन छ खोलिएको अवस्था छ, त्यो खोलिएको चाहिँ सेप्टेम्बरभित्र बन्द हुने भनेर हामीले समाचार सम्प्रेषण गरेका थियौँ केही समय अगाडि, तर अहिले फेरि अक्टोबर महिनासम्म त्यसको म्याद थपिएको छ। अक्टोबरसम्म फेरि यो सेन्टर जुन भ्याक्सिन सेन्टरहरू चाहिँ खुला रहनेछ। 60 वर्षदेखि उँभोका उमेर भएका जो व्यक्तिहरू हुनुहुन्छ, विशेष गरेर हाम्रो नेपाली समुदायको लागि म भन्दैछु, यदि 60 वर्ष तपाईँ पुगिसक्नु भएको छ भने तपाईँ कुन खोप लाउने, बायोएनटेक लाउने हो कि साइनोभेक लाउने हो, त्यो सेन्टरमा गएर तपाईँ बायोएनटेक खोप लाउनुहुन्छ भने बायोएनटेक खोप सेन्टरमा जानुहोस्, साइनोभेक खोप लाउनुहुन्छ भने साइनोभेक खोप सेन्टरमा गएर बुकिङ बेगर तपाईँ सिधै डाइरेक्ट गएर लाउन सक्नुहुनेछ। यो पनि यहाँहरूलाई जानकारी गराउँ। र त्यस्तै अहिलेसम्म चाहिँ अब अर्को कुरो त्यो पनि छ। र अर्को के पनि हो भने जुन यो खोपहरू लाउँदै गर्दाखेरि अहिले बायोएनटेक खोप भर्खरै मात्र फेरि अहिले 9,47,000 हङकङमा आइसकेको छ बायोएनटेक खोप। र त्यस्तै बच्चाहरूका लागि पनि 12 वर्ष उमेरदेखि उँभोका 16 वर्ष उमेरका बच्चाहरूले पनि अनिवार्य, बालबालिकाहरूले पनि अनिवार्य खोप लाउन भनेर हङकङ सरकारले सर्कुलर जारी गरिसकेको छ। विशेष गरेर स्कुले अथवा स्टुडेन्ट विद्यार्थीहरूका लागि यो नियम बनाइएको र यो बायोएनटेक खोप लाउनको लागि चाहिँ सरकारले त्यो सर्कुलर जारी गरिसकेको छ। र यदि हाम्रा बालबच्चाहरू 12 वर्षदेखि उँभोका छन् भने यहाँहरूले अनिवार्य रूपमा खोप लगाउन हुन हामी सूचना जारी गर्न चाहन्छौँ अथवा सूचना प्रसारण गर्न चाहन्छौँ। र अर्को कुरो, तपाईँ हाम्रो छोराछोरी सुई लाउन अयोग्य हो भने चाहिँ डक्टरको सर्टिफिकेट लिएर तपाईँहरूले सम्बन्धित ठाउँमा देखाउनु पर्ने हुन्छ अथवा डक्टरको सर्टिफिकेट अनिवार्य लिनुपर्ने हुन्छ। यो पनि यहाँलाई जानकारी गरौँ। र त्यस कारणले गर्दाखेरि यो खोपको अहिले अवस्था चाहिँ यसरी आइरहेको छ। र अर्को, जुन नेपालबाट हङकङ आउनेका लागि समस्याको बारे केही कुराहरू चाहिँ अलिकति मुख्य समाचार बनिएको छ। यसमा के छ भने हङकङबाट खोप लगाएर गएकाहरू मात्रै आउन मिल्ने भन्ने कुराहरू चाहिँ त्यो तरिकाको समाचारहरू विशेष गरेर सामाजिक सञ्जालमा आइसकेपछि यो विषय के रहेछ भन्ने कुरो चाहिँ मैले सम्बन्धित निकायमा पनि खोजेँ र पत्र पत्रिकाहरूमा अथवा यस्तो सञ्चार माध्यमतिर पनि खोजी हिँडेँ। तर यहाँनिर के पनि बुझ्यो भने स्वाभाविक रूपमा अहिले चाहिँ हङकङले हाई लेभल, लो, मिडियम र लो रिस्क भनेर चाहिँ 3टा क्याटेगोरी छुट्याएको छ। र त्यो हाई लेभलमा बाट आउनेहरूलाई चाहिँ हामीले केही समय अगाडि पनि समाचार सम्प्रेषण गरेका थियौँ। हङकङ सरकारले 2टा खोप लगाएकोहरूलाई चाहिँ आउन दिन मिल्ने भन्ने कुराहरू चाहिँ त्यो तरिकाको समाचार सार्वजनिक भएको थियो। त्यही तरिकाले हामीले समाचार पनि सार्वजनिक गरेका थियौँ। 2टा खोप डोज पुरा लगाइसकेका र त्यस पछाडि PCR 72 घण्टाको PCR रिपोर्ट र त्यस पछाडि हङकङमा होटल क्वारेन्टिनको
बुकिङ लिएर चाहिँ आउन सक्नुहुनेछ, आउन सक्ने छन् भन्ने कुरा चाहिँ गरियो। तर त्यति बेला के पनि भनिएको थियो भने नेपालको नाम जोडिएको थिएन। हाई रिस्क कन्ट्रीबाट मात्रै भनिएको थियो। तर हाई रिस्क कन्ट्री भन्दै गर्दाखेरि बेलायत, अमेरिका भनेर चाहिँ यहाँको सञ्चार माध्यमले त्यो तरिकाले फुकिरहेको थियो, तर नेपालको सम्बोधन भएको थिएन। तर अहिले बुझ्दै जाँदा चाहिँ के भएको छ भने नेपालको नाम अहिले पनि सम्बोधन भएको छैन आउने कुराहरूमा चाहिँ। तर यहाँ चाहिँ यसरी बुझ्न सकिन्छ, हङकङबाट खोप लगाएर गएकोहरू चाहिँ आउन मिल्ने भन्ने कुरा छँदैछ, त्यो भइगयो। तर अब त्यसबाहेक खोप लगाएका अथवा नेपालमै खोप लगाएका अथवा खोप नलगाई बस्नुभएकाहरूलाई चाहिँ आउन के कस्तो छ भन्ने कुरोमा चाहिँ अलिकति यहाँनिर मान्छेमा चाहिँ हामी नेपालीहरू माझमा चाहिँ दुविधा भएको देखिएको छ। तर यहाँनिर म तपाईँहरूलाई सिधा भनौँ, हङकङबाट लगाएको खोप लगाएकोहरू पनि आउने कुरा त छँदैछ। तर यदि WHO ले अथवा चाहिँ रिफर गरेको एउटा स्ट्रिजेन्ट रेगुलेटरी अथोरिटी भन्ने एउटा कार्यालय हुन्छ अथवा अफिस हुन्छ, त्यो चाहिँ WHO ले मान्यता प्राप्त गरेको हेर्ने निकाय अथवा त्यो सुई खोपहरू हेर्ने निकाय अथवा त्यसलाई कडा के भन्छ भने कडा नियामक प्राधिकरण भनेर भनिँदो रहेछ। त्यस्तो अफिसबाट लगाएको खोप लगाएको हो भने चाहिँ जहाँबाट पनि आउन मिल्ने भन्ने कुरा चाहिँ यो चाहिँ कहाँनिर छ भन्दाखेरि हङकङको यो भ्याक्सिनको सम्बन्धी जुन नियमहरू बनाएको छ त्यो नियममा चाहिँ भित्र गुगलमा पसेर सर्च गर्यो भने त्यहाँनिर त्यो भेटिन्छ है। र अर्को कुरो, हङकङ चाइनाले अथराइज गरेको अफिसबाट लगाएकोहरूलाई भन्ने पनि त्यहाँनिर लेखिएको छ। त्यस कारणले गर्दा अब हङकङ नेपालमा त्यस्तो किसिमको अथोरिटी चाहिँ छैन, त त्यस्तो किसिमको निकाय त छँदै छैन। अहिले विश्वभरि चाहिँ 32वटा राष्ट्रमा मात्रै त्यस्तो निकाय छ भन्ने कुरा आएको छ हैन। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा त्यो कारणले चाहिँ अलिकति आउन कठिन भयो अथवा त्यो तरिकाले चाहिँ सुई नलगाएको कारणले अन्य सुईलाई चाहिँ त्यति विश्वासिलो नमानिएको भन्ने चाहिँ बुझियो। अब हङकङबाट लगाएर जानेहरू चाहिँ आउन पाउने, उहाँहरूले चाहिँ 21 दिने क्वारेन्टिनको कुरा पनि भयो हैन। अब पीसीआरको 72 घण्टाको पीसीआर चेक गरेर पनि आउनुपर्ने हुन्छ, नेगेटिभ लिएर आउनुपर्ने हुन्छ। तर यो चाहिँ यहाँहरूलाई जानकारी गराउँ, प्रष्ट हुनु होला। यो विषय चाहिँ हामीले हङकङमा जब खोप सुरु भयो, खोप सुरु हुँदै गर्दाखेरि हामीले हाम्रो कार्यक्रम मार्फत यहाँहरूलाई जानकारी गराएका थियौँ। हङकङ सरकारले अनिवार्य खोप लगाउने भनेर भनेको थिएन, व्यक्तिको विचारमा भनेर छोडिएको अवस्था थियो र अहिले पनि त्यही भनिरहेको छ। तर हामीले के भनेका थियौँ भने हङकङ खोप सुरु हुँदै गर्दाखेरि हामी सम्पूर्ण नेपालीहरूले चाहिँ अनिवार्य खोप लाउनै पर्छ, लाउनको लागि तपाईँहरूलाई विनम्र अनुरोध हामी गरिरहेका गर्दछौँ भनेर हामीले बारम्बार एनएसडिटी स्टुडियोबाट हामीले त्यो भनिरहेका छौँ। त्यो युट्युबमा गएर तपाईँहरूले हेर्नु पनि सक्नुहुनेछ। हामीले बारम्बार भनिराखेका थियौँ। के भनेका थियौँ भने तपाईँ हामी युके जान्छौँ, हङकङ नेपाल जान्छौँ, हङकङ आउँछौँ हैन। यसरी ओहोरदोहोर गरिरहँदाखेरि भोलि गएर ट्राभलको समस्या पर्न सक्छ है। त्यस कारणले गर्दा यो जुन एउटा हङकङ सरकारले फ्रीमा पनि खोप लगाइदिने एउटा गरिरहेको छ, त्यसलाई पनि हामी उपयोग गरौँ। तर त्यो बिचमा हामी धेरै नेपालीहरूले डरायौँ अथवा अहिले हङकङको स्थानीय नागरिक पनि डराइरहेको अवस्था पनि हो। तर तथापि अहिले चाहिँ लगभग टोटल्ली अब कम्प्लिट हुन लागिसकेको अवस्था छ। त्यो बिचमा धेरै फ्लाइटहरू उडे, नेपालदेखि हङकङ, हङकङ टु नेपाल चाहिँ फ्लाइटहरू, केही फ्लाइटहरू उडे। अब एउटा फ्लाइटमा लगभग 150-200 जना जान्छन् भने 4-5 फ्लाइट भयो त्यो बिचमा है। तर त्यो बिचमा हाम्रो धेरै नेपालीहरूले खोप नलाइकन जानुभयो। यहाँनिर दुःखको कुरा हामीले चाहिँ भनिरह्यौँ, तपाईँहरूलाई भोलि समस्या पर्छ, काममा पनि समस्या पर्छ, काममा पनि अब हङकङ सरकारले नभने पनि हामीलाई चाहिँ कम्पनीले खोप लगाएर आइज, खोप लगाएको छ मात्रै काम दिन्छु भनिसकेपछि अनिवार्य खोप परिगयो। तर त्यसमाथि पनि हामी चाहिँ आवत-जावत गरिरहने भएको कारणले गर्दा यो समस्या हुन्छ है। त्यस कारणले गर्दा लगाइहाल्नुहोस् भनेर हामीले चाहिँ भनिरहेका थियौँ।
जसले लाउनुभयो, अब कसले नलगाइ जानुभयो, अहिले के भयो अलिकति समस्या त्यहाँनिर देखियो। अब यहाँनिर 17 तारिकको फ्लाइट भनेर भनिएको थियो, 17 तारिकको फ्लाइट उडेन, यहाँलाई जानकारी नै छ। 24 तारिक अगस्त 24 को फ्लाइट उड्ने भनिएको छ। मैले सम्बन्धित निकायका स्टेसन म्यानेजरलाई पनि सोधेँ र उहाँले के भन्नुभएको छ भने 24 तारिकको फ्लाइट उड्ने हो, बजारमा खुलिएको छ, तर 80% बुकिङ भएको खण्डमा मात्रै प्लेन उड्छ र अर्को घाटामा खुला एकदमै मान्छे बिना चाहिँ उडाउने कुरो भएन सर भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा अब हङकङबाट कतिजनाले खोप लाएर गएको छ त नेपालमा। त्यस कारणले गर्दा अब अहिलेसम्म अलिकति हामीलाई जानकारी आएन त्यो विषयमा। अब 100-150 जनासम्म लगाएर जानुभएको थियो भने सम्भवतः यो 24 तारिकको फ्लाइट आउन सक्छ। पुग्यो भने अब, तर पुगेन भने स्टेसन म्यानेजरको भनाइअनुसार हो भने हामी खाली प्लेन त उडाउने, घाटामा उडाउने कुरो त हुँदैन सर भनेर भनिसकेपछि सम्भवतः नउड्न पनि सक्छ कि भन्ने एउटा हाम्रो ऊ मात्रै हो। तर उडेको राम्रो, किनभने हङकङबाट धेरै नेपालीहरू जानुभएको छ। अब पछिल्लो चरण जानुभएको छ, कतिले खोप लगाएर जानुभएको छ, तर कतिले खोप लाउनुभयो त्यो नै महत्त्वपूर्ण कुरा भयो। र जसले हङकङबाट खोप लगाएर जानुभएको छ उहाँहरू चाहिँ हङकङको परिचय पत्र वाहकहरूले चाहिँ आउन पाउनुहुन्छ र त्यसको लागि चाहिँ तपाईहरुले 72 घण्टाको नेगेटिभ PCR नेगेटिभ र 21 दिनको क्वारेन्टाइन होटल बुकिङ चाहिँ गरेर आउनुपर्ने हुन्छ। र यो रह्यो 24 तारिकको फ्लाइटको कुराहरू। टिकट खुल्ला छ, तपाईहरुले यहाँ हाम्रो हङकङमा रहेका हाम्रा ट्राभल एजेन्सीका साथीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ र आउनको लागि चाहिँ खुल्ला गरिएको भनेर चाहिँ आइसकेको छ। तर संख्या पुग्छ कि पुग्दैन भन्ने कुरामा चाहिँ यकिन भइसकेको छैन र पुगेर उडेको आएको खण्डमा धेरै राम्रो भनेर चाहिँ हामी भन्न सक्छौं। तर सम्भवतः नउड्न पनि सक्छ कि भन्ने एउटा हाम्रो अनुमानको कुरो मात्रै, यो चाहिँ अनुमानको कुरो मात्रै, यसलाई नै यही हो भनेर चाहिँ नभन्नु होला। तर जे भए पनि हङकङ नेपाल टु हङकङको फ्लाइट चाहिँ 24 तारिक एउटा कन्फर्म रहेको छ। यो यहाँहरूलाई जानकारी गराउन चाहे। र अब त्यस पछाडि हामीले यहाँहरूले प्रष्ट रूपमा बुझ्नु होला खास कारण चाहिँ के हो भन्ने कुराहरू, र त्यसलाई अलिकति समाचारमा अलिकति प्रष्टसँग नभनिदिँदाखेरि अलिकति कन्फ्युज मात्रै भएको हो र यो कुरो चाहिँ यस्तोसँग रहेको छ। तर अलिकति के पनि हो भने हङकङको न्युजहरूमा पहिला भन्दै गर्दाखेरि चाहिँ केही कुराहरू चाहिँ आएका थिए। कोभिड खोपको डोज लगाइसकेको WHO ले मान्यता प्राप्त खोप लगाएकोहरू जुनसुकै राष्ट्रबाट भए पनि आउन मिल्ने भन्ने कुरा चाहिँ कुनै समय चाहिँ HKIVC को रिपोर्टरले त्यो समाचार भनेको थियो। तर अब अहिले चाहिँ त्यो तरिकाको छ। बुझ्नु यहाँहरूले प्रष्ट रूपमा यति भए बुझ्नुभयो होला भन्ने लाग्दछ। र अर्को अब हामी केही फेरि हाम्रो हङकङकै यो सूचनामूलक छ, तपाईहरुलाई जानकारी पनि गरौँ। जस्तो अहिले 60 वर्षदेखि तपाई 60 वर्ष उमेर लाग्दै हुनुहुन्छ भने अथवा यो 1957 मा तपाई जन्मिनु भएको छ भने, विशेष गरेर हाम्रो नेपाली आमा बुवाहरुको लागि कुरा गर्दैछु, 1957 अथवा 1957 तपाईहरुको आईडी मा जन्म दर्ता छ भने तपाईहरुले अगस्त 2 देखि 31 सम्म, यो अगस्त 31 सम्म अक्टोपस कार्ड, यो जुन यो एउटा अक्टोपस कार्ड छ, जोय यु कार्ड भन्ने अक्टोपस कार्ड तपाईहरुले दर्ता गर्न सक्नुहुनेछ। त्यो चाहिँ के हो भन्दाखेरि तपाई 60 वर्ष पुग्ने बित्तिकै हङकङको जुनसुकै क्षेत्रमा ट्राभल गर्दा, यातायातमा बसमा चढ्दा, ट्रेनमा चढ्दा, जहाँ तपाई चढेर जानुहुन्छ तपाईलाई $2 मात्रै पैसा लाग्ने छ। तर यसको लागि चाहिँ तपाईहरुले होम एफेयर डिपार्टमेन्ट अथवा सोशल वर्कर्स अथवा त्यस्तै अफिसहरुमा गएर फर्म लिएर भरेर बुझाउनु पर्ने छ। त्यो बुझाइसकेपछि तपाईहरुको 4 हप्तामा त्यो कार्ड आउनेछ र कार्ड आइसकेपछि तपाईहरुले यो चाहिँ कहिलेबाट सुविधा सुरु हुन्छ भने 2022 फेब्रुअरी 27 बाट यो
नियम लागू हुन्छ। तपाईहरू त्यतिन्जेलमा 60 वर्ष पुगिसक्नु भएको छ भने यसको सहुलियत पाउनुहुनेछ। तर त्यसका लागि तपाईहरूले कार्ड बनाउनु पर्ने हुन्छ। यो अक्टोपस कार्ड जस्तै हुन्छ, त्यहाँ तपाईहरूलाई स्क्रिनमा देखाइरहेका छौँ हामीले। र यसको चाहिँ के छ भने यहाँनिर तपाईहरूलाई जानकारी गराउँ, 1957 म नेपालीबाट भन्छु, 1957 मा जन्मिनु भएको छ भने यो अगस्त 31 सम्म तपाईहरूले फर्म भरेर बुझाइसक्नु होला। र 1958 मा जन्मिनु भएको छ भने त्यसरी नै सेप्टेम्बर 1 देखि 30 सम्म। त्यस्तै 1959 मा जन्मिनु भएको छ भने अक्टोबर 1 देखि 31 सम्म। त्यस्तै 1960 मा जन्मिनु भएको छ भने नोभेम्बर 1 देखि 30 सम्म। र 1961 मा जन्मिएको तपाईँहरूको आइडी रेकर्ड छ भने डिसेम्बर 1 देखि 31 सम्म यहाँहरूले यो आवेदन भर्न पाउनुहुनेछ। आवेदन भरिसकेपछि तपाईँहरूलाई यो कार्ड उपलब्ध हुनेछ। र यो कार्ड उपलब्ध भइसकेपछि अक्टोपस जस्तै हो, त्यही तरिकाले तपाईँहरूले युज गर्न सक्नुहुनेछ। र अब यसको लागि अलिकति अक्टोपस एपमा गएर अनलाइन मार्फत पनि भर्न सक्नुहुनेछ। तपाईँहरूले आफ्ना छोराछोरीहरूलाई त्यहाँ भनेर त्यहाँबाट पनि तपाईँहरूले भरेर आफूलाई चाहिँ सुरक्षित गर्नु सक्नुहुनेछ, अथवा फर्म लिएर भरेर गइरहनु पर्ने आवश्यकता छैन। तर अब यहाँनिर फोटोको कुरा आयो। फोटो चाहिँ ब्ल्याङ्क एकदम पछाडि सेतो भएको, बिचमा र एकदमै पासपोर्ट साइजको फोटो हुनुपर्नेछ। जुन यो देखिएको स्क्रिनको जस्तो फोटोहरूले चाहिँ एक्सेप्ट हुँदैन, स्वीकार हुँदैन। र फोटो चाहिँ तपाईँहरूले 6 महिनाभित्रको मात्रै हुन्छ है। त्यो 1 वर्ष कटेको फोटोहरू, गत वर्षको फोटोहरू चाहिँ तपाईँहरूले प्रयोग गर्नु पाउनुहुन्न। यो चाहिँ एउटा यो किसिमको एउटा तपाईँहरूलाई जानकारी हामीले गरायौँ। र अब यस पछाडि हामी यो चाहिँ अलिकति जानकारीमूलक तपाईँ हाम्रै लागि सुविधाको लागि हो भनेर मैले यहाँहरूलाई यो समाचार सम्भार गरेर तपाईँहरूको समक्ष प्रस्तुत गरेको छु। अब रह्यो अलिकति हामी हङकङ नेपालीहरूमा पनि केही मात्रामा एउटा कार्यक्रम भएको छ, जुन कार्यक्रमको हामीलाई सूचना आएअनुसार जस्तो पान्थर मञ्च हङकङको 5औं अधिवेशन सम्पन्न भएको छ। 5औं अधिवेशनबाट नवनिर्वाचित कार्यसमितिहरूको नामावली यस प्रकार रहेको छ। अध्यक्ष कमन धोज लाउती, उपाध्यक्ष बेदराज सेलिङ, सचिव मणिकुमार फ्याक, सहसचिव रबिन कुमार गुरुङ, कोषाध्यक्ष रोमन लाउती, सहकोषाध्यक्ष विजय बेगा, सदस्यहरूमा बिरु लाउती, कला यकबाङदेन कुन्सा र भविन्द्र थामस्वाङहरू रहनुभएको छ। उहाँहरूको यो पान्थर मञ्च हङकङको 5औं अधिवेशनबाट उहाँहरू निर्वाचित हुनुभएको छ। उहाँहरूको कार्यकालको सफलताको लागि हामी एनएसडिटी स्टुडियोबाट हार्दिक शुभकामना प्रकट गर्न चाहन्छौँ। अब हामी अलिकति छोटो अर्को विज्ञापनमा जाउँ। महासङ्घ हङकङको विज्ञापन पनि आएको छ हामीलाई। त्यो विज्ञापन स्क्रिनमा देख्न सक्नुहुनेछ। मलाई लाग्छ त्यो विज्ञापन आएको देखेको थिएँ मैले। यहाँ तपाईँहरूलाई स्क्रिनमा देखाइसकेको छु, यहाँले स्क्रिनमा हेर्नुहोला। जस्तो कम्युनिटी सपोर्ट टिम फर नेपालीज कम्युनिटी भनेर भनिएको छ, यहाँलाई थाहै छ। त्यो नेपाली कम्युनिटीहरूको लागि सेवा प्राध्यायक संस्था हो। र त्यसमा के भनेको छ भने यहाँ चाहिँ फर्स्ट एड एडल्ट CPR सर्टिफिकेट कोर्स भनेर भनिएको छ। त्यो चाहिँ यहाँ तपाईँले देखिसक्नु भएको छ। यो चाहिँ स्वास्थ्य सम्बन्धी कोर्स हो। यो कोर्स लिनको लागि चाहिँ तपाईँहरूले डाइरेक्ट नेपाली महासङ्घ हङकङ नेपाली महासङ्घको कार्यालयको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र त्यसका लागि चाहिँ यहाँ तपाईँहरूलाई ठुलो नम्बरमा फोन नम्बरहरू दिएको छ, वाट्सएपको नम्बर पनि दिएको छ। र यो चाहिँ डेट 22 अगस्त 2021 सन्डे, टाइम 9 AM to 6 PM। ट्रेनिङ भेन्यू चाहिँ महासङ्घको कार्यालय नै रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। छिटोभन्दा छिटो यहाँहरूले यो चाहिँ फर्म भरेर अथवा आफ्नो लागि सिटहरू सुरक्षित गरेर भोलि तुरुन्तै गएर कोर्सहरू फर्स्ट एड कोर्सहरू गरिसक्नु होला। किनभने फर्स्ट एड कोर्स चाहिँ अहिले निकै महत्त्वपूर्ण छ हङकङमा। जुनसुकै काममा जाँदा पनि फर्स्ट एड कोर्स गरेको कार्डहरू देखाउनु भने अलिकति काममा पनि प्रायोरिटी पाइन्छ। र त्यसमा पनि अर्को कुरा आफ्नै व्यक्तिगत स्वास्थ्यको लागि अथवा त्यसलाई पनि धेरै ठुलो काम गर्छ भन्ने हामीलाई लाग्दछ। यो एउटा रह्यो। अब हामी हङकङको जुन हामीलाई प्रत्यक्ष प्रसारण हेरेर अब विभिन्न देशबाट विभिन्न देशको विभिन्न कुनाबाट हामीलाई हेरेर प्रतिक्रिया दिनुहुने, सल्लाह दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूको प्रतिक्रिया के छ, त्यो प्रतिक्रियाप्रति हामी जान चाहन्छौँ।
यहाँनिर हामी एङ्किला कोयु सम्पाङ नमस्कार सेवारो भनेर भन्नुभएको छ। यहाँलाई पनि सेवारो। मुस्कान लाबुङ लिम्बूले निकै लामो एउटा प्रतिक्रिया लेख्नु भएको छ। भूपू गोर्खा सैनिकहरूले समान पेन्सन सहितको 13 सूत्रीय माग राखी बेलायतको लन्डन स्थित 10 डाउनिङ स्ट्रिटमा गोर्खा सत्याग्रह सङ्घर्ष समितिले सुरु गरेको आमरण अनसन प्रति एकबद्धता जाहेर गर्दै उहाँहरूले उठाउनु भएको जायज मागलाई बेलायत सरकारले सम्बोधन गर्नुपर्छ भनेर प्रदेश 1 को प्रदेश सभाबाट नेपाल सरकारको पनि ध्यान आकर्षण गराउन आफ्नो भनाइ राख्दै यो विषयमा बेलायत सरकारले सम्बोधन गरिसकेको अथवा माग पुरा गरिसकेको भनेर हिजै मात्र BBC समाचारबाट आउट भइसकेको छ। यहाँलाई यो जानकारी गराउँ किनभने ब्रिटिस भूतपूर्व गोर्खाहरूको जुन मागहरू चाहिँ सम्बोधन भइसकेको भन्ने समाचार आएको छ। यो चाहिँ एउटा धेरै खुसीको कुरो हो। त्यस्तै एङ्किला कोही सम्पाङ नमस्कार सेवारो भन्नुभएको छ। उहाँलाई पनि धेरै सेवारो। त्यस्तै इस्पो स्वस्तिकाले पनि सेवारो भन्नुभएको छ। लीला गुरुङ सेवारो भन्नुभएको नमस्कार भन्नुभएको छ। त्यस्तै चङ हि हाङमा इङनाम सेवारो दाजु भन्नुभएको छ। यहाँलाई पनि सेवारो। त्यस्तै चङबाङ गीता सेवारो दाजु भन्नुभएको छ। यहाँलाई पनि सेवारो। त्यस्तै इस्पो स्वस्तिकाले एउटा प्रतिक्रिया दिनुभएको छ। 2 हप्ता चाहिँ के कारणले लिउ सञ्चालन हुन सकेन नि भन्ने कुरा गर्नुभएको छ। यो विषयमा अलिकति केही कुराहरू चाहिँ छन्। अब त्यस्ता कुराहरू कहिलेकाहीँ चाहिँ समाचारहरू गर्दै जाँदा प्राविधिक कठिनाइका कुराहरू पनि हुन्छन्। कसै बेला चाहिँ हाम्रो व्यक्तिगत अफिसको कामहरूले गर्दा पनि नभएको कारण हुन सक्छन्। त्यही मात्रै कारण पनि होइन। केही सहायक कारक तत्त्वहरू चाहिँ छन्। तर ती कारक तत्त्वहरूले चाहिँ अलिकति मान्छेलाई के हुन्छ भने समाचारको कार्यक्रमहरू भन्दै गर्दाखेरि अब अलिकति जाँगर नचल्ने हैन, अब समाचार भन्न पनि जाँगर नचल्ने त्यस्तो चाहिँ भएको हो। तर गत हप्ता चाहिँ अघिल्लो हप्ता चाहिँ अलिकति हामी जाँगर अलिकति नचलेकै कारण हो। अब धेरै लामो भने समाचार भन्दा भएर पनि होला। तर पछिल्लो हप्ता चाहिँ हाम्रो आफ्नै प्राविधिक अफिस जानुपर्ने कामहरू भएको कारणले गत हप्ता चाहिँ हामीले न्युज भन्न सकेनौँ। तर पनि जे भए पनि यहाँहरू जस्तोले धेरै मलाई इनबक्समा सोध्नु भएको छ किन समाचार भएन। कसैले अघि नै मैले भने युट्युबमा गएर पनि सर्च गरेर हेर्नुभएछ हैन। उहाँहरूले युट्युबमा पनि नदेखेपछि मलाई हैन के हो न्युज आएन भनेर भन्नुभएको छ। कसैले चाहिँ सामूहिक रूपमा उहाँहरूले कुरा गर्दै गरेको ठाउँमा पनि म पुगेको छु। उहाँहरूले कुरा गर्दै गर्दाखेरि हैन समाचारहरू प्रसारण भएन नि किन के भयो भन्ने कुराहरू पनि गर्नुभएको थियो। त्यस्तै ग्रुपिङमा म जाँदै गर्दा पनि त्यस्तो अवस्था पनि त्यहाँनिर देखिएको थियो। तर मैले हाम्रो आफ्नै प्राविधिक कारणले भनेर मैले चाहिँ भनेको छु। तर त्यसमा चाहिँ मिक्स मार्क्सहरू छन्, खिचडी भएका छन्। त्यो खिचडीका कुराहरू चाहिँ अब खिचडीमै राखौँ। त्यसलाई त्यति ठुलो हामी इस्यु मान्दैनौँ। तर 2 हप्ता हामीले कार्यक्रम समाचारहरू सम्प्रेषण नगर्दा तपाईहरुप्रति केही समाचारहरू चाहिँ सुन्न नपाउँदा त्यो प्रति चाहिँ हामी क्षमा चाहन्छौँ। धेरै अब कसैलाई चाहिँ बानी नै भइसकेको रहेछ। कस्तो प्रत्येक शनिबार चाहिँ मन लागे पनि नलागे पनि एनएचडी स्टुडियोको लाइभमा चाहिँ गएर यसो हेर्ने त्यो चाहिँ एउटा बानी भइसकेको जो हुनुहुन्छ उहाँहरूलाई हामी धेरै एप्रिसिएट गर्छौँ र त्यो कुराहरू पनि गर्नुभएको छ। मन लागे पनि नलागे पनि एकचोटि एनएचडी स्टुडियोको प्रत्येक शनिबार जाने भन्नुको मतलब चाहिँ एनएचडी स्टुडियोबाट प्रत्येक शनिबार लाइभ समाचार आउँछ है भन्ने चाहिँ एक प्रकारको त्यो जुन सन्देश गएको छ त्यसप्रति चाहिँ हामी अलिकति खुसी छौँ र हाम्रो त्यो नै हो सबभन्दा ठुलो खुसी। र जसले हेरेर हरेक यो सूचना पाउनुहुन्छ लाभ पाउनुहुन्छ त्यसप्रति चाहिँ हामी एकदमै खुसी छौँ। अनि त्यस्तै सेवारो दाजु दिलु खालिङले सेवारो दाजु भन्नुभएको छ। यहाँलाई पनि सेवारो। शेर्पा गोर्जे जङ्बु सेवारो गुड मर्निङ थ्याङ्क यू फर योर अपडेट भनेर भन्नुभएको छ। उहाँ हाम्रो नियमित श्रोता हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। राई मुना बहिनीले पनि हेरिरहनु भएको छ, गुड मर्निङ दाजु भनेर भन्नुभएको छ, उहाँलाई पनि गुड मर्निङ। त्यस्तै नुमा एमके इन्फर्मेसन पायौँ भनेर भन्नुभएको छ, धेरै धेरै धन्यवाद। थापा मगर नबिनाले पनि हेरिरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दिलमाया ज्यूले पनि हेरिरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नुमा एमके मलाई त मन पर्यो यो मिडिया भनेर भन्नुभएको छ, धेरै धेरै धन्यवाद जो बहिनीलाई। किनभने अर्को कुरो हामीले चाहिँ विशेष गरेर समसामयिक समाचारहरू
नै राख्ने गर्छौँ र त्यसमा पनि विशेष गरेर कुन चाहिँ समाचार सत्यता हो र त्यो समाचार चाहिँ छिटोभन्दा छिटो हाम्रो नेपालीहरूलाई असर पर्ने र सन्देश जाने समाचारहरू नै हामी तपाईँहरूको समक्ष राख्ने गरिरहेका छौँ। यहाँले जुन प्रतिक्रिया दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। र त्यस्तै चाङमी हाङमा इङनाम थ्याङ्क यू दाजु भनेर भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै शान्ति एबेङ आङबुवाङ सेवारो भाइ खुसी लाग्यो आउनुभयो भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँले अहिले हेरिरहनु भएको छ। त्यस्तै च्याङमी हाङमा इङनाम इन्डियन र नेपालको फ्लाइट एचके को लागि प्लिज इन्फर्मेसन भनेर भन्नुभएको छ। मैले अघि नै यो विषय अलिकति जानकारी गराइसकेको छु। नेपाल र इन्डियालाई चाहिँ हङकङले अहिले हाई रिस्क जोनमा राखेको छ, त्यस कारणले गर्दा अहिले नै फ्लाइट उड्ने भन्ने चाहिँ देखिएको छैन। तर नेपालको सम्बन्धी इन्डियाको सम्बन्धी अलिकति हामीलाई जानकारी भएन, तर नेपालको फ्लाइट चाहिँ अगस्त 17 र 24 भनेर राखिएको थियो, तर अगस्त 17 को फ्लाइट क्यान्सल भयो, तर अगस्त 24 को फ्लाइट उड्ने भनेर भनिएको छ। तर त्यहाँनिर चाहिँ आउने प्यासेन्जरहरूको सङ्ख्या कति पुग्छ, सङ्ख्या भरियो भने सम्भवतः उड्न सक्छ, नत्र भए सम्भवतः त्यो नउड्न पनि सक्छ। नेपालको फ्लाइट चाहिँ 24 अगस्तमा रहेको म यहाँलाई जानकारी गराउन चाहेँ। र इन्डियनको एयरलाइनको बारे चाहिँ अलिकति हामीलाई जानकारी भएन। र अर्को त्यस्तै गुरुङ सन्तोष सर 2 हप्ता भयो नि न्युज सुन्न नपाएको, न्युज सुनाउन भनेर भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। न्युज सुनिसक्नुभयो होला, हामीले अगाडि नै भनिसकेका छौँ र यो विषय अगाडि नै खुलस्त रूपमा प्रष्टसँग राखिसकेका छौँ यहाँ, र अहिले पनि हेरिरहनु भएको छ, सुनिसक्नुभयो होला। हङकङको न्युजहरू अहिले अपडेट भइसकेको छ, यहाँले जुन प्रतिक्रिया दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तै मनी लिम्बू थ्याङ्क्स अलट भनेर भन्नुभएको छ। नुमा आई लाइक एचके न्युज भनेर भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि गर्नुहोस् भनेर भन्नुभएको छ। नुमा बाट चाहिँ धेरै उहाँले चाहिँ उ गरिरहनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ। त्यस्तै सुकमाया लिम्बू सेवारो आदाङमा इङ्गा सुक्खा हाङ खेवामा फुरुम्बो नासाम्दा सिक्किम, उहाँ चाहिँ सिक्किमबाट अहिले लाइभ हेरिरहनु भएको रहेछ। र सुकमाया लिम्बूले चाहिँ अहिले हामीलाई सिक्किमबाट हेरिरहनु भएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै 9मा सेवाहरू भन्नुभएको छ। रिता तामाङ गुड मर्निङ दाई एन्ड नमस्कार भनेर भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै नमस्कार। 9मा थ्याङ्क यू फर युर अपडेट वाउ भनेर भन्नुभएको छ। रिता तामाङ दाई इन्डियाबाट फ्लाइट कहिलेदेखि चल्छ जानकारी दिनुहोस् न है भनेर भन्नुभएको छ। यही विषय अलि अगाडि पनि एकजना बहिनीले उठाउनु भएको थियो। नेपालको बारे चाहिँ मैले भनिसकेको छु, इन्डियाको बारे अलिकति जानकारी भएन। सम्भवतः अब अहिले हङकङले चाहिँ इन्डियालाई पनि हाई रिस्कमा राखेको कारणले अब इन्डियाको कन्सुलेटले अथवा यहाँको कन्सुलेटले कसरी पहल गरिरहेको छ यो चाहिँ त्यहीँ बुझ्नै पर्ने हुन्छ। ठिकै छ, यो विषयलाई म बुझ्ने कोसिस गर्दछु र जानकारी गराउने कोसिस गर्छु, आउँदो दिनमा हेरौँ कोसिस गर्ने रहनेछ। त्यस्तै पक्रिन गल दाई नेपालको फ्लाइट कहिले हुन्छ होला भनेर भन्नुभएको छ। मैले यहाँलाई फेरि पनि जानकारी गराएँ, अगस्त 17 र 24 को फ्लाइट भनेर आइसकेको थियो। 17 को फ्लाइट भएको छैन, 24 को फ्लाइट रहेको छ। र तर 24 को फ्लाइट रहेको छ। तपाईँ हङकङबाट नेपाल जाँदै हुनुहुन्छ भने अब त्यो फ्लाइट आयो भने सम्भव हुन्छ। र यदि तपाईँ नेपालबाट हङकङ आउँदै हुनुहुन्छ भने तपाईँले हङकङबाट कोभिड-19 को 2टा डोज खोप लगाएको भ्याक्सिन रिपोर्ट कार्ड तपाईसँग हुनुपर्ने हुन्छ, यदि त्यो हुनुपर्छ। र अर्को कुरो पिसिआर चेक नेगेटिभ रिपोर्ट 72 घण्टाको र होटल हङकङमा क्वारेन्टिन 21 दिनको क्वारेन्टिनको होटल बुकिङ लिएर आउनु सक्नुहुनेछ। तर 24 तारिकको फ्लाइट चाहिँ छ भनेर भनिएको छ। र यो चाहिँ हङकङ नेपाल एयरलाइन्सको हङकङमा रहेको अफिसबाट चाहिँ यो मैले जानकारी प्राप्त गरेको हो। त्यस्तै गीतु गीता गुड मर्निङ थ्याङ्क यू फर इन्फर्मेसन दाजु हजुर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। राई मुना गुड न्युज दिनुभएकोमा एनएसडिडी स्टुडियो एसकेलाई धेरै धेरै धन्यवाद छ दाजु भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र थ्याङ्क यू फर ब्युटिफुल न्युज 9 भनेर। र
न्युज इज मोस्ट इम्पोर्टेन्ट भनेर 99माले चाहिँ एकदमै उहाँले भनिरहनु भएको छ। त्यस्तै सन्तोष गुरुङले एकदमै थम्स अप गर्नुभएको छ 99मा ग्रेट। अनि अमृता मगरले पनि हेरिरहनु भएको छ। त्यस्तै लिना गुरुङले पनि हेरिरहनु भएको छ। चामलिङ राई बहिनीले पनि हेरिनु एसके नेपाल समाचारलाई धन्यवाद भनेर भन्नुभएको छ। त्यस्तै नानु सुब्बा सेवारो भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। त्यस्तै लिम्बू हाम्रो भक्तराज थ्याङ्क यू फर अपडेट भनेर भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ कहाँ हुनुहुन्छ, नेपालमा हुनुहुन्छ कि हङकङमा हुनुहुन्छ थाहा भएन, तर पनि तपाईँलाई धेरै धेरै धन्यवाद। त्यस्तै चन्द्र पुन हङकङमा रहेका नेपालीहरूको लागि समाचार सम्प्रेषण गर्नुभएकोमा धेरै धेरै धन्यवाद भनेर चन्द्रपुनज्यूले भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले यो अहिले समाचार जुन भनिरहेका छौँ, यो समाचारहरू यहाँहरूकै लागि सुविधा र छिटोभन्दा छिटो समाचार तपाईँहरूको कानमा पुगोस् र जानकारी होस् भन्ने उद्देश्यले नै हामीले तपाईँहरूलाई यो कार्यक्रम प्रसारण गरिरहेका छौँ। र यहाँहरूको निरन्तरता जुन पनि हामीलाई प्रतिक्रियाको निरन्तरता अवश्य पनि चाहिन्छ र यहाँहरूको सल्लाह सुझाव र यहाँहरूको समस्याहरू पनि राखिदिनु हुन हामीले बारम्बार विनम्र अनुरोध गरिराखेका छौँ। र अब यहाँहरूको जसले प्रतिक्रिया दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा हामी तपाईँहरूकै लागि यस्ता समाचारहरू सङ्कलन गरेर हामी राखिराख्नेछौँ, तपाईँहरूको समक्ष आइराख्नेछौँ। त्यस्तै अहिले फेरि देवी गुरुङज्यूले मर्निङ दाई भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद मर्निङ। त्यस्तै मिम्जिमा लिम्बूले सेवारो भन्नुभएको छ, उहाँहरूले अहिले हेरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै जितेन चामलिङ बुबाई इन्द्र सर गुड जब गुड न्युज भनेर भन्नुभएको छ, यहाँलाई पनि अहिले उहाँ नेपालबाट हेरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै प्रदीप थापा ज्यूले पनि गुड मर्निङ सर भनेर भन्नुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यहाँहरूलाई मन परे सेयर गरिदिनु होला, प्रतिक्रिया दिनुहोला, सुझाव दिनुहोला र आजको दिन तपाईँहरूको दिन शुभ दिन रहोस् भन्दै हङकङ नेपाली समाचारको कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तुता इन्द्र लोक्सम यहाँहरूको समक्ष बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।